अनलाइन पानामा आज हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य जगबहादुर मल्ल सुदीप र उहाँ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीका समन्वय विज्ञ समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर धन्यवाद। भन्न त मैले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भने सत्तापक्ष आफूलाई मान्नुहुन्छ कि मान्नुहुन्न? अहिले सत्तापक्ष रहेन, पार्टी फुटिसकेका पनि छैन। पार्टी फुटेको छैन, तर जुन पार्टीबाट प्रधानमन्त्री बनेका थिए प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ पार्टी छोडेर पार्टीभन्दा बाहिर पार्टीका विधि विधान मूल्य मान्यता छोडेर गइसकेपछि यो हामी सत्ताधारी पार्टी रहेन। यो केपी ओलीको व्यक्तिगत स्वतन्त्रतामा व्यक्तिगत मनमौजीमा सरकार चलेको हुनाले यो पार्टी सत्तापक्ष भएन। अब प्रधानमन्त्री विरुद्ध सरकार विरुद्ध तपाईहरुको आन्दोलन लगातार भइरहेको छ, तर तपाईकै पार्टीको एउटा जुझारु नेत्री रामकुमारी झाँक्रीलाई भर्खरै पक्राउ गरेर लगेको छ। यो त खतरा कुरा भयो नि। रामकुमारी झाँक्री हाम्रो पार्टीको केन्द्रीय सदस्य, जुझारु महिला नेत्री, जुझारु नेत्री त हुँदै हो, तर त्योभन्दा बढी रामकुमारीको आयाम, रामकुमारीको परिचयको आयाम अझ धेरै व्यापक छ। त्यो भनेको 62-63 को जनआन्दोलन र 10 वर्षे जनयुद्धको जगमा जुन परिवर्तन भयो, त्यो परिवर्तनका निम्ति 62-63 को जनआन्दोलनमा उहाँ प्रत्यक्ष लडाईँको मैदानमा उत्रेर निरङ्कुश ज्ञानेन्द्र शाहको शासन सत्ताको विरुद्धमा लडेर उहाँले यो व्यवस्था स्थापना गर्नका लागि आफ्नो भूमिका निर्वाह गर्नुभएको, रगत बगाउनु भएको, पसिना बगाउनु भएको एउटा सशक्त परिवर्तनको संवाहक पनि हो। उहाँलाई गिरफ्तार गरेर यो सरकारले आफ्नो निरङ्कुश चरित्रलाई उदाङ्गो पारेको कुरा अहिले आम नेपाली जनताले प्रष्ट ढङ्गले अनुभूत गरिरहेका छन्। अब उहाँमा त राज्य विरुद्धको कसुर गरेको त्यो एउटा आरोप छ, त्यो पुर्जी त्यही नै छ, लगिएको छ। अब यस्तो किसिमको अभियोग पनि गर्नुहुन्छ त, त्यो तपाईले जुन किसिमले व्याख्या गर्नुभयो त्यो इतिहासबाट आएको नेत्री, त्यो पार्टीका नेताहरूले राष्ट्रपति प्रधानमन्त्री विरुद्ध जे पायो त्यही बोल्ने, जथाभावी बोल्ने, त्यसपछि त राज्यले एक्सन त लिन्छ नि। म तपाईलाई एउटा कुरा प्रष्ट ढङ्गले भनिदिउँ कि राणा शासनमा शासन सत्ताको विरुद्धमा बोल्न मिल्दैन थियो। पञ्चायत कालमा शासन सत्ताको विरुद्धमा खुलेआम बोल्न मिल्दैन थियो। त्यति बेला राजद्रोहको मुद्दा लाग्थ्यो र जेल जानु पर्थ्यो। तर तपाईँ हामीले पछिल्लो पटक निरङ्कुश भनिएको ज्ञानेन्द्र शाही शासन सत्ताको बेलामा, शाही शासनको बेलामा समेत राजाको विरुद्धमा, राजाका सन्तानहरूको विरुद्धमा, तत्कालीन व्यवस्थाको विरुद्धमा बोलेको आधारमा, भाषण गरेको आधारमा कोही पनि नागरिकलाई गिरफ्तार गरिएको थिएन। त्यसकारणले हामी प्रष्ट ढङ्गले के भन्न सक्छौँ भने यो रामकुमारी झाँक्रीको गिरफ्तारी ज्ञानेन्द्र शाहको निरङ्कुश शासनको भन्दा पनि अझ बढी निरङ्कुश, अझ बढी फासिस्ट प्रकृतिको यो केपी ओली शासन रहेको कुरा हामीले प्रष्ट ढङ्गले अनुभूत गरेका छौँ। यसको अर्थ के? राष्ट्रपति प्रधानमन्त्री लगायत मन्त्रीहरू सरकार विरुद्ध, एउटा व्यक्ति विरुद्ध जे पायो त्यही भन्न पाइन्छ, भन्न पाउनुपर्छ भन्ने हो? व्यक्ति विरुद्ध होइन, संस्थाले गरेको, संस्थासँग जोडिएका व्यक्तिहरूले गरेका स्वेच्छाचारिताको विरुद्धमा बोल्न पाइन्छ। संविधानले मौलिक हकको व्यवस्था गरेको छ। राज्यका निकायहरू आफ्नो नियम र कानुनभन्दा बाहिर गएर, आफ्नो संवैधानिक परिधिभन्दा बाहिर गएर अभिव्यक्ति दिन्छन्, उनीहरूले गतिविधि गर्छन्, काम कारबाही गर्छन् भने त्यसका विरुद्धमा जनताले आवाज उठाउन पाइन्छ, नागरिकले स्वतन्त्रतापूर्वक बोल्न पाइन्छ। यो नै नेपालको संविधानले प्रदत्त गरेको मौलिक अधिकार हो। आज त्यो मौलिक अधिकार प्रयोग गरेको आधारमा, त्यो मौलिक अधिकारलाई प्रयोग गरेर अभिव्यक्ति दिएको आधारमा के राष्ट्रपतिले, प्रधानमन्त्रीले जे निर्णय गर्छन् त्यो लाहाछाप लाउने हो त राष्ट्रपतिको गरिमा, राष्ट्रपतिको मर्यादा त्यो हो। त्यसकारणले गर्दाखेरि राष्ट्रपतिले चालेका गलत कदमका विरुद्धमा अभिव्यक्ति दिने कुरा त्यो संवैधानिक र कानुनी कुरा हो, नैसर्गिक अधिकारको कुरा हो। आज त्यो नैसर्गिक अधिकारलाई बन्देज गर्ने गरी सरकारले जुन किसिमको गिरफ्तारी र धरपकडको यो सुरुवात हो भन्ने मलाई लाग्छ, यो सुरुवात गरेको छ। यो सरकारका लागि निकै ठुलो मूल्य चुक्ता गर्नुपर्ने स्थिति हुन्छ र नेपाली जनताले फेरि एकपटक आफ्नो नागरिक अधिकारको लागि, मौलिक हक र अधिकारको रक्षाका लागि लड्नुपर्ने अझ बढी ठुलो चुनौतीपूर्ण जिम्मेवारी आइपरेको छ। ठीक हो, यदि कामहरू केही गलत भएका छन् भने विरोध गर्न पाइन्छ, आवाज उठाउन पाइन्छ, तर राष्ट्रपतिलाई बडा महारानी भनेर
त्यो किसिमले भन्ने, राष्ट्रपतिलाई बालकोट जाउँ भनेर प्रधानमन्त्रीसँग जोड्ने, यी चिजहरूलाई त अलिकति पचाउन गाह्रो होला नि। होइन, राष्ट्रपतिको व्यवहार तपाईँहरूले, मिडियाकर्मी साथीहरूले, आम जनताले सबैले अनुभूति गरेको विषय हो कि उहाँले बडा महारानीको जस्तो व्यवहार गर्नुभएको छ। यो रामकुमारी झाँक्रीले मात्रै होइन, 2.5 करोड नेपाली जनताले अनुभूत गरेका छन्। हिजोको राजा महाराजा भन्दा फरक उहाँको व्यवहार कहाँनिर रह्यो? प्रश्न छ जनताको, यो प्रश्न गर्न नपाइने। प्रधानमन्त्री केपी ओलीले गरेका निर्णय जस्ताको तस्तै सदर गर्ने उहाँले राष्ट्रपतिको गरिमा त्यो हो। संविधानले त्यो परिकल्पना गरेको छैन। संविधानले राष्ट्रपतिले पनि विवेक प्रयोग गर्नुपर्छ। कमसेकम सरकारबाट पठाइएका सिफारिस गरिएका विधेयकहरूमाथि कानुनी परामर्श लिनुपर्छ, जनताको राय लिनुपर्छ, नागरिक समाजको सुझाव र सल्लाहहरू लिनुपर्छ। तर ती सबै कुराहरू लत्याएर प्रधानमन्त्री कार्यालयबाट आएका हरेक सिफारिसहरूलाई उहाँले 1 मिनेट पनि नलगाइकन, अध्ययन पनि नगरिकन, पढ्दा पनि नपढेर जसरी पास गर्ने काम गर्नुभयो, उहाँको गरिमा, राष्ट्रपतिको गरिमा कायम गर्ने काम गर्नु भएन। उहाँले सरकारको एउटा प्राइभेट कम्पनी जस्तो भएर काम गर्नुभयो। त्यो कुरा आम जनताको आक्रोशको रूपमा रामकुमारले अभिव्यक्त गर्नुभएको, यहाँ व्यक्तिसँग जोडिएको कुरा हो। यो कुरा अब सबै भन्दैछन्, प्रचण्डले पनि भन्नुहुन्छ, माधव नेपाल पनि आफ्नो भाषणमा भनिरहनु भएको छ, अन्य शीर्ष नेताहरू भनि नै रहेका छन्, तपाईँहरू भनिरहनु भएको छ। तर उजुरी पर्यो रामकुमारी माथि मात्रै। अखिल नेपाल महिला सङ्घले गएर त ज्ञापन पत्र पनि बुझाउने र पुलिसका उजुरी दिने काम पनि पर्यो। यसकारण रामकुमारीलाई पक्राउ गरियो। यो रामकुमारीलाई मात्रै निशानामा किन पारेको होला? जबकि मैले भर्खरै भने चाहिँ तपाईँहरू लगायत प्रचण्ड नेपालले तपाईँले भर्खरै भनेको कुरा दैनिक भनिरहेका छन्। निशाना किन रामकुमारीलाई बनाइयो? होइन, रामकुमारी नेपाली जनताको आवाजलाई मुखरित गर्ने एउटा प्रतिनिधि पात्र हो। आज रामकुमारीलाई गिरफ्तार गरियो र धेरैलाई गिरफ्तार गरिन्छ। यो सत्ता पक्षको निरङ्कुशताको परिणाम हो। यो सत्ताको निरङ्कुश चरित्रको परिणाम। यहाँ केही महिलाहरूलाई, महिला सङ्गठनलाई देखाइन्छ, केही पात्रहरूलाई देखाइन्छ र जनताको आवाज बुलन्द गर्ने शक्तिहरूलाई, पात्रहरूलाई, नेताहरूलाई आज झुट्टा मुद्दा लगाइन्छ, लान्छना लगाइन्छ कि नेपाली जनताले राष्ट्रपतिका असंवैधानिक कदमका विरुद्ध मुखमा ताल्चा ठोकेर बस्ने, शासकहरूले गरेका गैर संवैधानिक कार्यहरू, शासकहरूले गरेका स्वेच्छाचारी कार्यहरू, शासकहरूले गरेका गलत भ्रष्टाचार, तस्करी, कमिसनखोरका विरुद्ध बोल्न नपाइने, आवाजहरू बुलन्द गर्न नपाइने, नेपाली जनताले लामो सङ्घर्ष गरेर, रगत बगाएर, पसिना बगाएर, लडाइँ लडेर प्राप्त गरेको के यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यही हो? यसैका निम्ति थियो? आज प्रश्न उठेको छ। त्यस कारणले गर्दा यो रामकुमारी झाँक्रीको कुरा मात्रै होइन, आज रामकुमारीलाई गिरफ्तार गरेर 2.5 करोड नेपालीहरूको मुखमा ताल्चा ठोक्ने कोसिस गरिएको छ। यो दुस्साहस गरिएको छ। 21औं शताब्दीमा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने यो षड्यन्त्र गरिएको छ। यो निरङ्कुश कदम हो भन्ने कुरा झन् यो प्रष्ट ढङ्गले देखिएको छ र यसका विरुद्धको जनताको आक्रोश र आवेग, मलाई लाग्छ इतिहासका कुनै पनि शासकहरूले त्यो जनताको आवेगलाई, जनताको अभिव्यक्ति स्वतन्त्रतालाई कैद गर्न सकेनन्, रोक्न सकेनन्, थुन्न सकेनन् र यो आवाज यति ठुलो विस्फोटक भएर अभिव्यक्त हुनेछ कि अहिलेका निरङ्कुशताको सपना देखेका शासकहरूको अन्त्यको दिन नजिकिएको पनि यो परिघटनाले देखाउँछ। अब रामकुमारलाई पक्राउ परियो, अब तपाईँहरूलाई पनि त पक्राउ गर्ला नि। हामी जनताका आवाजहरू लिएर अगाडि बढ्दै गर्दा हामी मृत्युका हरेक दस्तावेजमा सिग्नेचर गरेर, सही गरेर, दस्तखत गरेर अगाडि बढेका हौँ र हामीलाई गिरफ्तार गर्ने, झुट्टा मुद्दा लगाउने, जेल नेल हाल्ने यो निरङ्कुश कदम हुन सक्छ। यस्ता सबै खालका जाल जेल राजित गरेर अगाडि बढ्न हामी तयार छौँ। हामीलाई जेल जानु, हिरासत जानु र राज्यले गर्ने दमनमा गोली खानु हामीलाई स्वीकार्य छ। तर निरङ्कुश कदमका विरुद्धमा आवाज बुलन्द गर्ने कुरामा हामी कतै पछि हट्दैनौँ र हट्नु हुँदैन। किनकि यो मानवीय स्वतन्त्रताको कुरा हो, नागरिक अधिकारको कुरा हो। 21औं शताब्दीमा हामीले देख्छौँ, हामीले 2 महिना अगाडि अमेरिकामा भएको आन्दोलनमा पनि देखेका थियौँ, राष्ट्रपतिका पुतला जलाउने, राष्ट्रपतिका विरुद्ध अमर्यादित शब्दहरू प्रयोग गर्ने यो आन्दोलनमा संसारभरि चल्छ। तर त्यो कुरालाई लिएर शासकहरूले झुट्टा मुद्दा लगाउने र जेल हाल्ने कुरा संसारमा कहीँ पनि छैन। तर नेपालमा शासक वर्गले जसरी निरङ्कुशताको बाटोमा, राणा शासनको बाटोमा
पञ्चायती शासकहरूको बाटोमा जाने जुन किसिमको कोसिस गरेको छ, आज सचेत सबै नेपालीहरूले, सबै नागरिकहरूले यो कदमका विरुद्धमा आवाज बुलन्द गर्नेछन् र यो कदम, यो सत्ताको, यो निरङ्कुश संवैधानिक हिसाबले, कानुनी हिसाबले, वैधानिकताको हिसाबले र जनताको भावनाको हिसाबले यो अवैधानिक बनेको यो निरङ्कुश सत्ताको अन्त्य, निरङ्कुश सरकारको अन्त्यको दिनको रूपमा, अन्त्यको घन्टीको रूपमा हामीले यो गिरफ्तारीलाई लिनुपर्छ र आम नेपालीहरू जागरुक भएर अभिव्यक्ति स्वतन्त्रताको पक्षमा, न्यायको पक्षमा, संविधानको रक्षाको पक्षमा, आफैले सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरू रक्षा गर्ने पक्षमा दृढताका साथ लाग्नुपर्छ। त्यसका लागि म सबै आम सचेत नागरिक नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब तपाईँहरू प्रधानमन्त्रीलाई गलाउनुको निम्ति यसरी लाग्नु भएको छ, तर प्रधानमन्त्रीमा केही फरक परेको देखिएन, उल्टो चुनौतीपूर्ण देखेर अब गिरफ्तारीको शैलीमा पनि अगाडि बढ्नुभयो। तपाईँहरूको आन्दोलन त यो यत्रो लगानी खेर गयो नि त। मैले अघि पनि भनिसकेँ, प्रधानमन्त्री प्राविधिक हिसाबले सरकारको कुर्सीमा हुनुहुन्छ, कुर्सीमा बस्नुभएको छ। वैधानिक हिसाबले आज उहाँको पार्टी निर्वाचन आयोगले अवैधानिक भनिसकेको छ, नेपालको नियम र कानुनले अवैधानिक भनेको छ। पार्टीविहीन एउटा व्यक्ति सत्तामा बसेर सत्ता उन्मादमा अगाडि बढिरहँदा क्षणिक हिसाबले प्रधानमन्त्रीको कुर्सीमा त रहनुहोला, कति समय रहनुहुन्छ त्यो समयले देखाउला, भविष्यले देखाउला। तर के लाग्छ भने निकट भविष्यमा उहाँको प्रधानमन्त्रीको पद त जान्छ नै, कुर्सी त जान्छ नै, तर उहाँले 14 वर्ष जेल बसेर निर्माण गरेको इतिहास भन्नुहुन्थ्यो। उहाँले आधा शताब्दी नेपाली जनताको लागि, नेपालको परिवर्तनको लागि सङ्घर्ष गरेको भनेर अस्ति भाषण गर्दै हुनुहुन्थ्यो। त्यो सबै इतिहासलाई माटोमा मिलाउनु हुने भयो र उहाँ निरङ्कुशताको एउटा कालो टीका लगाएर, कालो धब्बा लगाएर आफ्नो इतिहासलाई एउटा निरङ्कुश र स्वेच्छाचारी शासकको रूपमा दर्ज गरेर इतिहासमा उहाँ बिदा हुँदै हुनुहुन्छ र त्यो बिदाई अब छिटोभन्दा छिटो नेपाली जनताले गर्दैछन्। प्रधानमन्त्री बिदा भन्छन् कि उनले प्रचण्ड माधव नेपालहरूलाई जेल हाल्छन्, किनभने संवैधानिक निकायका विभिन्न ठाउँमा पदाधिकारीहरू नियुक्त भएका छन्, तीमध्ये अख्तियारमा पनि एउटा हो। भर्खरै अख्तियारको स्थापना दिवस पनि मनाइएको छ। त्यो अख्तियार दिवसमा राष्ट्रपतिले के बोले, प्रधानमन्त्रीले के बोले, नवनियुक्त त्यसका प्रमुख आयुक्तले के बोले भन्ने चिज थाहा छ। यसो हिसाबले हेर्दाखेरि ललिता निवास जग्गा प्रकरण, लडाकु शिविरमा भएको अनियमितताको फाइलहरू ल्याएर त्यसलाई उल्टाएर उप्काएर माधव नेपाल र प्रचण्डलाई जेलमा हाल्ने योजना हो कि भन्ने लागिरहेको छ। अब यहाँ प्रधानमन्त्रीको विदाई होइन कि प्रचण्ड र माधव नेपाल खोरमा जान्छन् कि भन्ने कुरो पो आयो त। होइन, इतिहासमा शासकहरूले यस्तो गल्तीहरू गर्ने गर्छन्। आफ्ना कुकृतिहरू ढाकछोप गर्नका लागि, आफ्ना असंवैधानिक कदमहरूलाई छिपाउनको लागि, आफ्ना गलत क्रियाकलाप, भ्रष्टाचार, तस्करी, कमिसनखोरलाई छिपाउनको लागि उनीहरूले विरोधीहरू आफ्ना कुकृत्यको विपक्षमा उभिने, आफ्नो लुटको स्वर्गको विपक्षमा उभिने जो कोहीलाई गिरफ्तार गर्ने, थुन्ने, जेलमा राख्ने, गोली हान्ने यस्ता खालका दमनका नीतिहरू अवलम्बन गर्ने गर्छन्। त्यो शासकहरूको विक्षिप्तता हो। शासकहरूको अन्त्यका दिन, आफ्नो शासन सत्ताको दिन गन्ती सुरु हुँदै गर्दाखेरि उनीहरू त्यो विक्षिप्त बनेर त्यस्तो खालको दमनको भाषा, जुनसुकै मानसिकताबाट ग्रसित भएको होस्, तर यदि ललिता निवास जग्गा प्रकरण र लडाकु शिविरको जो भ्रष्टाचारको कुरा छ त्यस सम्बन्धी अनुसन्धान प्रधानमन्त्रीले यदि अगाडि बढाउन अख्तियारलाई भन्नुभयो र अख्तियारले पनि त्यही हिसाबमा काम गरेर फाइल अगाडि बढायो भने यो कुरा त जनताका सामु ठिकै हुन्छ नि? होइन, किनभने कुनै पनि अनियमितता जहाँसुकै होस्, जे होस्, अनियमितताको छानबिन त गर्नु पर्यो नि। होइन, यो विषय गन्जागोल पारिएको छ। कुनै पनि अनियमित कार्यहरूको छानबिन हुनु हुँदैन भनेर हामीले कहिले भनेका छैनौँ। छानबिन हुनुपर्छ, तर आफ्ना विरोधीहरू सिद्ध्याउनको लागि, आफ्नो स्वेच्छाचारी शासनको विरुद्धमा उभिनेहरूका लागि यसलाई हत्कण्डाको रूपमा प्रयोग गरिँदैछ र यहाँ विरोधीलाई दमन गर्ने अस्त्रको रूपमा यसलाई प्रयोग गरिँदैछ। यो त प्रष्ट भएको छ, नेपाली जनताले बुझेका छन्। नेपालको 10 वर्षको जनयुद्धको शान्तिपूर्ण रूपान्तरणमा ल्याउने त्यो महान कार्यका लागि यो जे कुरा उठाइँदैछ त्यो कुनै ठुलो कुरा हो? लडाकुको शिविरका सम्बन्धमा भ्रष्टाचार भएको छैन? छैन, केही पनि भएको सबै छानबिन भएको छ। त्यति बेला आएका उजुरीहरूमा छानबिन गर्दा हुन्छ। छानबिन गर्ने कुरालाई हामीले रोक्ने भनेका छैनौँ, तर यहाँ प्रचण्डको नाम जोडेर, अरू कसै कोही नेताहरूको नाम जोडेर जुन किसिमको आजसम्म किन खोलिएन, आजसम्म किन छानबिन गरिएन र आज प्रधानमन्त्रीको असंवैधानिक कदम, अलोकतान्त्रिक कदम
जुन अगाडि बढिरहेको छ यसलाई ढाकछोप गर्नका लागि कस्ता मान्छेलाई आज संवैधानिक नियुक्ति दिइएको छ? संसद विघटन गरेर के संवैधानिक नियुक्ति गर्दाखेरि संसदको यो संसदीय सुनवाई गर्नु पर्दैन? नेपालको परम्परा होइन? संसदीय सुनवाई समेत छलेर त्यो छल्नका लागि संसद समेत विघटन गरेर जसरी आफ्ना मुख्याचारहरू खडा गर्ने कोसिस गरिएको छ, संसदीय सुनवाईलाई छलेर जनताका आवाजहरूलाई छलेर जनताका प्रश्नहरूलाई छलेर जसरी संवैधानिक नियुक्तिमा आफ्ना मान्छेहरूलाई भर्ती गरिएको छ, यसको हिसाब किताब हुन्छ। आज केही समय संवैधानिक नियुक्तिमा रहेर त्यहाँ कानुनहरू देखाएर विरोधीहरूमाथि आफ्ना शासन सत्ताका स्वेच्छाचारिताका विरुद्धमा उभिने मान्छेहरूमाथि त्यो प्रयोग त गर्न सकिएला, तर त्यसको हिसाब नेपाली जनताले गर्छन्। भोलि त्यो बदल हुन्छ, ती निर्णयहरू खारेज हुन्छन् र जनताको आन्दोलनले फेरि नयाँ सिस्टममा ती संवैधानिक नियुक्तिहरू पुरा गरेर जान्छन्। त्यसकारणले गर्दा म तपाईँलाई फेरि एउटा प्रसङ्ग भनौँ, रामकुमारी झाँक्रीलाई गिरफ्तार गर्दाखेरि अस्ति भर्खरै बलात्कृत भएकी चेलीहरूका अपराधीहरूलाई समाउनु पर्दैन? निर्मला पन्तका बलात्कारीहरूलाई आजसम्म समाउनु पर्दैन यो सरकारले? विद्या भण्डारी राष्ट्रपति भएको यो देशमा के बलात्कारीहरूले उन्मुक्ति पाउने र आफ्नो अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गरिरहेकी यो लोकतन्त्रको यो गणतन्त्रको प्राप्तिको आन्दोलन कि एउटा योद्धाले आफ्नो अभिव्यक्ति दिँदै गर्दाखेरि जेल जानुपर्ने? यही हो व्यवस्था। त्यसकारणले गर्दाखेरि यो स्वेच्छाचारी व्यवस्था हो, यो निरङ्कुश व्यवस्था हो र यो स्वेच्छाचारी र निरङ्कुश व्यवस्था निकट भविष्यमा अन्त्य गर्नैपर्छ। तब मात्रै वास्तविक अर्थमा नेपाल स्वतन्त्र हुन्छ, स्वाधीन हुन्छ र सबै नेपालीले अनुभूत गर्न पाउने गणतान्त्रिक व्यवस्था स्थापना हुनुपर्छ भन्ने हामीलाई लाग्छ। अब यो निर्मला पन्त र भागीरथी भट्टको कुरा निकाल्नुभयो। अब यिनीहरूलाई प्रधानमन्त्रीले राष्ट्रपतिले अपराधी समात्नु त होइन, पुलिसले छानबिन गरेर अनुसन्धान गरेर पत्ता लगाएर समात्न सक्नु पर्यो। यिनीहरूलाई के लाग्छ, जानी यिनीहरूले अपराधी लुकाएका हुन् त? मलाई लाग्छ सबै नेपालीहरूले आज त्यो प्रश्न गर्दैछन्। यत्रो समयसम्म 1 वर्ष बितिसक्दासम्म निर्मला पन्तको बलात्कारी किन फेला परेन? भागीरथी भट्टको 1 महिना पुग्न लागिसक्यो, किन आज अपराधी पत्ता लाग्दैन त? त्यो पत्ता नलाग्दाखेरि आज प्रश्न छ नेपाली जनताको, कहीँ कतै शासन सत्ताका वरिपरि रहेका मान्छेहरूले अपराधीको संरक्षण त गरिरहेका छैनन्? होइन भने किन नातेदारहरू इन्भल्भ छन् कि? जरुर प्रश्न उठेको छ, नेपाली जनताले प्रश्न गरेका छन्। आज किन त्यो कुरा गोप्य राखिन्छ? ती अपराधीहरू राज्यको संरक्षणमा रहने र रामकुमारी जस्ता मान्छेहरू जेल जानुपर्ने अवस्था, हिरासत जानुपर्ने अवस्था, पक्राउ पर्नुपर्ने अवस्था यो देशमा जुन रहेको छ यो एउटा विडम्बना हो र यो विडम्बनालाई अब निकट भविष्यमा नेपाली जनताले अन्त्य गर्नै पर्छ। अब यो के हो भने निर्मला पन्तको बलात्कारसँग जोडिएको कुरालाई गृहमन्त्री र ओलीको सम्बन्धका रूपमा पनि लिइन्छ। गृहमन्त्री रामबहादुर थापा ओलीप्रति किन यति आसक्त भए, किन ओलीलाई छोड्न सक्दैनन्? उनी ओलीसँग सिद्धान्त विचार उनको मिल्दैन, तैपनि उनीसँग टाँसिरहनु पर्नको कारण निर्मला पन्तको बलात्कार र ती बलात्कारीहरूको संलग्नता सम्बन्ध गृहमन्त्रीको परिवारसँग जोडेर पनि बाहिर आउने चर्चा सुनिन्छ। यस्तो लाग्छ यहाँलाई? यो नेपाली जनताको तहमा उठेको प्रश्न हो, यो बारेमा म धेरै चर्चा गर्न चाहन्न, किनकि रामबहादुर थापा बादल एउटा आन्दोलनबाट आएको नेता हुनुहुन्थ्यो र उहाँ आज प्रधानमन्त्री केपी ओलीको मैले 1 महिना अगाडि एउटा लेख पनि लेखेको थिएँ उत्तरार्धमा ओलीवाद भनेर। ओलीवादमा पतन भएको या ओलीवादमा विलय भएको प्रवृत्ति रामबहादुर थापा प्रवृत्ति हो, जसले आफ्नो कुर्सीको लागि, आफ्नो सत्ताको लागि र आफ्नो सम्पूर्ण इमानहरूलाई, आफ्ना सम्पूर्ण मान्यताहरूलाई, मूल्यलाई छोडेर कुर्सीको लागि उहाँले 1 महिना अगाडि आफैले अभिव्यक्त गरेको कुरालाई समेत बिर्सेर जसरी आफ्नो पद र प्रतिष्ठा जोगाउनको लागि उहाँ लाग्नुभयो, यो मलाई लाग्छ ओलीवादमा विलय भएको रामबहादुर थापा प्रवृत्ति हो। यसको बारेमा धेरै चर्चा गरिरहनु आवश्यक छैन। नेपाली जनताले उठाएका प्रश्न यहाँले भने जस्तै निर्मला पन्तको बलात्कार र भागीरथी भट्टको बलात्कारमा कहीँ कतै तिनका वरिपरि नेपाली जनताले गरेका छन्। होइन भने किन आजसम्म बलात्कारी पक्राउ पर्दैन? किन आजसम्म सत्य तथ्य बाहिर ल्याइँदैन? आज यो प्रश्न नेपाली जनताले गरिरहेका छन्।
यी कुराहरू त समयले जवाब दिँदै जाला, थाहा पनि हुँदै जाला। तर तपाईँहरू प्रधानमन्त्री विरुद्ध संसद विघटनपछि पुनर्स्थापनाको माग लिएर आन्दोलनमा हुनुहुन्छ। अब पुनर्स्थापना भयो भने चाहिँ के गर्नुहुन्छ? संसद पुनर्स्थापना यो वास्तविक कुरा हो, यो सच्चाइ हो, यो ध्रुव सत्य कुरा हो। संसद विघटन सदर हुने कुरा काल्पनिक कुरा हो। प्रधानमन्त्री केपी ओलीले जुन संसद विघटन गर्नुभएको छ त्यो विघटन यो सम्मानित सर्वोच्च अदालतबाट सदर हुने कुनै सम्भावना छैन। त्यो काल्पनिक पाटोमा हामी छलफल गर्न आवश्यक। पुनर्स्थापना भयो भने त्यसपछिको रोडम्याप के तपाईँहरूको? पुनर्स्थापना भयो भने संसदले, जनताबाट निर्वाचित संसदले आफ्नो संसदीय कामहरू अगाडि बढाउँछ, त्यसले आफ्नो गतिविधिहरू अगाडि बढाउँछ र त्यसले गर्ने कामहरूको बारेमा हामी त्यसपछि छलफल गरौँला। अब अहिले महत्त्वपूर्ण कुरा उठेको छ, संसद पुनर्स्थापना भयो भने संसद अधिवेशन आह्वान त हुनु पर्यो नि। प्रधानमन्त्रीले संसद अधिवेशन आह्वानको निम्ति पहल नगर्न सक्नुहुन्छ। यो कुरो सर्वोच्चमा पनि बहस भएको छ होइन। संसद पुनर्स्थापना भयो, हामी कहाँ त अधिवेशन बोलाउनुको निम्ति प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले बोलाउने हो होइन। 1/4 माननीय सांसदहरूले हस्ताक्षर गरेर राष्ट्रपति कार्यालयमा निवेदन दिएपछि पनि संसदको बैठक बोलाउने प्रावधान छ। त्यो त अस्ति निवेदन दर्ता गरेन, दर्ता गरेनन्। यो त हामीले देखेका छौँ नि। 1/4 जाँदाखेरि पनि उनीहरूको हस्ताक्षर बुझाउँदाखेरि पनि राष्ट्रपति निवासमा समावेदन हुन नसकेको कुरो त थाहा छँदैछ नि। राष्ट्रपति कार्यालय प्रधानमन्त्रीको निजी सचिवालय जस्तो भयो भन्ने प्रश्न उठेको छ। यही कारणले त्यो दर्ता गर्नु पर्थ्यो, उहाँले गर्नु भएन, त्यो एउटा प्रश्न उठेको छ। र भोलि सम्मानित सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो भने सम्मानीय सभामुखले पनि संसद बैठक बोलाउन सक्नुहुन्छ। राष्ट्रपति कार्यालयमा निवेदन दर्ता गरेर पनि संसद बैठक बोलाउन सकिन्छ र सरकारले बोलाएन भने के गर्ने भन्ने कुराको प्रश्नको जवाब त्यतिखेर मिल्छ। त्यसकारणले गर्दाखेरि यो संसद पुनर्स्थापनाको अर्को कुनै विकल्प छैन र यो विकल्प नभएको ठाउँमा सम्मानित सर्वोच्च अदालतले यो संविधान र कानुनमा टेकेर प्रधानमन्त्रीको असंवैधानिक र अलोकतान्त्रिक क्रियाकलापलाई खारेज गर्छ। यहीँनिर चाहिँ प्रचण्ड नेपाल समूह चुकेको जस्तो लाग्छ मलाई। किनभने तपाईँहरूको हिसाबमा संविधान अनुसार प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैन, होइन? प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैन। तर तपाईँहरू पुनर्स्थापनाको माग गर्दै हुनुहुन्छ। यसको अर्थ के हो भने संसद विघटन भएको छ, दोहोरो भयो। संसद विघटन भएको छ भन्ने त्यो कुरा पनि स्वीकार गरेको जस्तो देखिन्छ र संविधान अनुसार संसद विघटन गर्न पाइँदैन भन्ने कुरा पनि भनिराख्ने। यदि संसद विघटन गर्न पाइँदैन भन्ने हो भने संसद त जीवित छ। संसद जीवित छ भने सभामुखलाई संसद बैठक बोलाउन केले रोकेको छ? यो दुवैतिर तपाईँहरू फस्नु भएको छ। संसद विघटन गर्न मिल्दैन पनि भन्ने र संसद विघटन भएको स्वीकार गरेर पुनर्स्थापनाको माग पनि गर्ने। संसद जसरी विघटन गरिएको छ राष्ट्रपतिबाट, नेपाल सरकारका प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट संसद जुन विघटन भएको छ यो असंवैधानिक हो। संविधानमा यसको परिकल्पना गरिएको छैन र यो प्रष्ट ढङ्गले हेर्दाखेरि सबैले बुझ्ने भाषामा सबैले कानुन पढ्यो भने, संविधान पढ्यो भने प्रष्ट हुन्छ कि यसमा कुनै प्रावधान छैन र यो असंवैधानिक हो, यो गैर कानुनी हो र यो स्वेच्छाचारिता हो। त्यो पनि यो विघटन हुन सक्दैन। यो विघटन हुँदैन, हुन सक्दैन। यो कुरा हुन सक्दैन भन्दा संसद त जीवित छ नि त। यो संसद जीवित छ भन्ने कुराको फैसला सम्मानित सर्वोच्च अदालतमा बहस गइसकेको हुनाले, सम्मानित सर्वोच्च अदालतले कानुनको अन्तिम व्याख्या गर्ने भएको हुनाले, नेपालको संविधानको अन्तिम व्याख्या गर्ने भएको हुनाले त्यो कुरा पुनर्स्थापना गर्नुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो मत हो। जहाँसम्म सभामुखले बोलाउने कुरा छ त्यो पनि छलफल चलिरहेको छ। सभामुखले चाल्ने कदमको बारेमा सभामुखले के कदम चाल्नुहुन्छ त्यो भविष्यमा देखिने कुरा हो। सभामुखले तत्काल संसदको बैठक बोलाउनुको निम्ति तपाईँहरूले छलफल गर्नुभयो भने त एक किसिमको राजनीतिक कोष त अगाडि बढ्छ नि। तपाईँहरूको आफ्नो भिजन अनुसार, आफ्नो अडान अनुसार, आफ्नो दृष्टिकोण अनुसार त बढ्छ नि। त्यो किन गर्न नसक्या? आँट नपुगेर हो? होइन, सभामुखले के गर्ने भन्ने कुरा सभामुखलाई यो गर्नुहोस् भनेर पार्टीले भन्ने होइन। सभामुखले के गर्ने भन्ने कुरा सभामुखले सबै राजनीतिक दलसँगको परामर्शमा, कानुनविदहरूको परामर्शमा, संसदीय परम्पराको अभ्यासमा उहाँलाई के लाग्छ त्यसपछि उहाँले। सभामुखको त किता काट भइसक्यो नि, सभामुख कतातिर हुनुहुन्छ भनेर।
होइन किताकाट भइसक्यो। उहाँ त सरकार विरुद्ध नै सर्वोच्चमा जानु भएको छ। संवैधानिक निकायमा भएका नियुक्ति विरुद्ध सभामुख नै सर्वोच्चमा गइसकेपछि सभामुख कहाँ हुनुहुन्छ भन्ने त थाहा भएको नि। होइन कहाँ हुनुहुन्छ भन्दा पनि सभामुखले चाल्ने आफ्ना कदमहरू छन्, आफ्ना मूल्य मान्यता र मर्यादाहरू छन्। त्यो मर्यादाभित्र रहेर उहाँले चाल्ने कदमहरू चालिराख्नु भएको छ र कहीँ कतै उहाँले गलत गरेको भए त फेरि प्रश्न उठ्ला। तपाईँले आह्वान गर्न सक्नुहुन्छ, सभामुखलाई अनुरोध गर्न सक्नुहुन्छ नि संसद बैठक बोलाउनुहोस् भनेर। त्यो पार्टीले अनुरोध गर्ने नगर्ने त्यो छलफल चलिरहेको छ। अहिले विशेष त सम्मानित सर्वोच्च अदालतमा यो बारेमा बहस चलिरहेको हुनाले सर्वोच्च अदालतको फैसलाको अन्तिम फैसलाको प्रतीक्षामा हाम्रो पार्टी रहेको छ। अब अलिकति सेटिङको कुरा पनि सुनिन्छ। तपाईँकै पार्टीका शीर्ष नेताहरूले सेटिङको कुरा उठाइरहन्छन्। यदि त्यो सेटिङ हो भने र सुनिएको अनुसार संसद विघटन सदर हुने सम्भावना पनि प्रबल छ। सदरको हिसाबमा अगाडि बढ्यो भने त तपाईँहरूको योजना पनि भताभुङ्ग हुन्छन्, तपाईँहरूको राजनीतिक जीवन पनि दुर्घटनामा पर्छ। मलाई लाग्छ यो संविधानलाई कोल्याप्स गर्ने काममा सर्वोच्च अदालतले मद्दत गर्दैन। जस्तो सुकै सेटिङ भए पनि नेपालको भविष्यको कुरा छ, नेपाली जनताको कुरा छ, नेपाल राष्ट्रको कुरा छ। आज संविधान मात्रै उल्लङ्घन गरिएको छैन। तपाईँ हेर्नुहुन्छ भने संविधानलाई उल्लङ्घन गर्ने कदम त हुँदै हो संसद विघटन। तर यो संसद विघटन मात्रै होइन, यसले देशको प्रचलित मूल्य मान्यतालाई विघटन गर्ने बाटोमा अगाडि बढेको छ। यो असंवैधानिक कदम त यो निरङ्कुशताको बाटोमा अगाडि बढ्दै जाँदा आज तपाईँले हेर्नुभयो नागरिक स्वतन्त्रतामाथि हनन भयो, कुण्ठित गर्ने काम गरियो र यो निरङ्कुश कदम अझै अगाडि बढ्छ र यसले सिङ्गो राष्ट्रलाई विघटन गर्ने प्रक्रियामा जाँदैछ, सिङ्गो व्यवस्थालाई विघटन गर्ने प्रक्रियामा जाँदैछ। त्यस कारणले गर्दा यो संसद विघटन सामान्य परिघटना होइन। त्यसैले सम्मानित सर्वोच्च अदालतले यो परिघटनालाई गम्भीरताका साथ लिएर प्रधानमन्त्रीको निरङ्कुशताको कदम, राष्ट्र विघटन गर्ने व्यवस्थालाई सिद्ध्याउने कदममा सर्वोच्च अदालत कहीँ कतै सेटिङबाट प्रभावित हुन्छ भन्ने हामीलाई लाग्दैन र हुनु पनि हुँदैन भन्ने हाम्रो भनाइ हो। सदर भयो भने के आन्दोलन गर्ने? सदर हुँदैन। असंवैधानिक कदम संविधानको धारामा टेकेर गरिएको छैन भने यत्रो 1-1.5 महिना बहस गर्न जरुरी नै थिएन नि त सर्वोच्चमा। यदि यो चाहिँ महत्त्वपूर्ण प्रश्न होइन, पुनर्स्थापना नै गर्नुपर्छ, प्रथम दृष्टिमै प्रधानमन्त्रीले गलत कदम चालेका हुन् भन्ने यदि हो भने यो कुरो त प्रधान न्यायाधीशहरूले नबुझ्ने कुरै भएन। यति लामो बहस किन गर्थे र यो प्रश्न यदि सहज भएको भए? हिजो आज बहस छुट्याउने कोसिस भइरहेको छ र बहसलाई छिटोभन्दा छिटो टुङ्ग्याउने गरी सम्मानित सर्वोच्च अदालतमा छलफल चलिरहेको छ। भनेपछि तपाईँहरू कल्पनै गर्नुहुन्न यो सदर बाहिर जान्छ भनेर? यो सदर हुँदैन, यो बदरै हुन्छ। प्रधानमन्त्रीको निरङ्कुश कदम यो संसद विघटन मात्रै होइन, राष्ट्रलाई विघटन गर्ने व्यवस्थालाई सिद्ध्याउने र निरङ्कुशताको यात्रामा अगाडि बढ्ने यो कदमलाई सम्मानित सर्वोच्च अदालतले खारेज गर्छ। त्यो यदि निश्चित छ र त्यो कन्फिडेन्स तपाईँहरूसँग छ भने मागसारी आन्दोलनको चेतावनी किन दिइरहनु पर्यो? होइन, मागसारी आन्दोलनको चेतावनी होइन। यो के भने यो सर्वोच्च अदालतसँग सम्बन्धित होइन। आन्दोलन त निरङ्कुशताको विरुद्धमा हो। पुनर्स्थापना भयो भने त निरङ्कुशताको पर्खाल त ढलिहाल्छ हो। त्यसमा यो अहिलेको जुन निरङ्कुश गतिविधि छ, कदम छ, यसका विरुद्ध त सबै लाग्नु पर्यो नि, सबै जनताहरू उत्रिनु पर्यो। कि आज महिलाहरू बलात्कृत भइरहेका छन्, चुप लाएर बस्नु पर्यो। ठुल्ठुला भ्रष्टाचारका काण्डहरू सार्वजनिक भइरहेका छन्, चुप लाएर बस्नु पर्यो। मौलिक स्वतन्त्रतालाई, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने काम भएको छ, चुप लाएर बस्नु पर्यो। संसद विघटन भएको छ, जनताको आवाज बुलन्द गर्ने संस्था हो संसद। जनताका प्रतिनिधिहरूले जनताका कुराहरू राख्ने संस्था हो। त्यो विघटन गरिएको छ, बन्द गरिएको छ, त्यसको घाँटी निमोटिएको छ, चुप लाएर बस्नु पर्यो। त्यो त बस्न सकिँदैन। सचेत नागरिकहरू हुनुको नाताले पार्टीहरू बोल्छन्, व्यक्तिहरू बोल्छन्, सामाजिक सङ्घ संस्थाहरू बोल्छन्, बौद्धिकहरू बोल्छन् र सबै नेपाली नागरिकहरू बोल्छन्। त्यो बोल्ने क्रममा आन्दोलन हुन्छ र त्यो आन्दोलनको आधी बेरी सिर्जना भइ नै सकेको छ। तपाईँहरूले हेर्नुभयो हिजो मात्रै लाखौँको उपस्थितिमा रत्न पार्कमा जसरी आमसभा सम्पन्न भयो, लाखौँ नेपाली जनताहरूले आफ्ना अभिमतहरू व्यक्त गरेका छन्। यो आन्दोलन हो र यो आन्दोलनले निर्णायक रूप लिन्छ। यो नै सही कुरा हो। मागसारी आन्दोलन गर्नु पर्दैन। हामीले मागसारी आन्दोलन भनेका छैनौँ। भौतिक क्षति पुर्याउने गरी हिजो अध्यक्ष कमरेड प्रचण्डले पनि त्यहाँ प्रश्न भन्नुभएको छ, यो शान्तिपूर्ण क्रान्ति हो।
शान्तिपूर्ण ढङ्गले आवाजहरू उठाउँदै तपाईँलाई लाग्छ शान्तिपूर्ण आन्दोलनले केपी ओलीको जो तपाईँहरू निरङ्कुश तानाशाह भन्दै हुनुहुन्छ त्यो ढल्छ? होइन, नेपाल रत्न पार्कमा जम्मा भएर भाषण गरेर ओलीले छोड्नुहुन्छ? जवाफ त दिइसक्नुभयो रामकुमारलाई पक्राउ गरेर उहाँले। होइन, नेपालकै इतिहासमा पनि ठुल्ठुला परिवर्तनहरू सशस्त्र सङ्घर्षबाट पनि भएका छन् र शान्तिपूर्ण आन्दोलनबाट पनि भएका छन्। हामीलाई के विश्वास छ भने नेपाली जनताको आन्दोलन शान्तिपूर्ण रूपमा उठेको छ र यसलाई बर्बरतापूर्वक दमन गरिन्छ भने पनि नेपाली जनताको आन्दोलनले सबै किसिमका दमनहरूलाई पचाएर विजयमा जान सक्ने सामर्थ्य राख्छ। त्यसकारण सङ्कटकाल लाउन प्रेरित गर्दै हुन्छ प्रधानमन्त्रीलाई। अब सडकमा आउने, आन्दोलन गर्ने, लाखौँ मान्छे उतार्ने, होइन, ट्राफिक व्यवस्थाको अस्तव्यस्त पार्ने, मान्छेको व्यापार व्यवसाय गर्न नदिने, देशभर मान्छे चलायमान गराउने। अब यो आज रामकुमार अब के भनेर यो आरोप लाग्यो, फेरि सडकमा आएका छन्। यसले गर्दा बिस्तारै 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 तपाईँहरूको प्रतिवाद सुरु हुन्छ। 2-4जना मान्छेहरू घाइते होलान्। त्यो भिड नियन्त्रण गर्ने बेलामा गोली चल्न सक्छ, कोही मर्ला। तपाईँहरू प्रधानमन्त्रीलाई सङ्कटकाल लाउनुको निम्ति यो अवस्था किन सिर्जना गर्दै हुनुहुन्छ? होइन, तपाईँको प्रश्न त प्रधानमन्त्रीको पक्षमा गरेको जस्तो देखियो नि। यो प्रेरित कहीँ आन्दोलनकारीले गरेको हो, कहीँ हामीले गरेको हो? प्रधानमन्त्रीलाई पार्टीको विधान अनुसार चल्नुहोस् भनेर भन्यो। हामीले उहाँलाई पार्टी विधान मान्दैन भनेर भन्न लगाएको हो र हामीले? उहाँले देशको संविधान मान्दैन भन्नुभयो। हामीले प्रेरित गरेर हो र संविधान नमान्ने? संसद विघटन नगर्नुहोस् भनेर हामीले भनियो। उहाँले संसद विघटन गर्नुभयो, त्यो हामीले प्रेरित। तपाईँहरूका गतिविधि सङ्कटकाल लाउनुको निम्ति बहाना हुन सक्छन् नि? होइन, उहाँको त बहाना होइन, उहाँ त निरङ्कुशताको बाटोमा अगाडि बढिसक्नुभयो। उहाँ त लाउँदै हुनुहुन्छ। उहाँ त सके जति निरङ्कुशताको बाटो आफ्नो सत्ता टिकाउनको लागि, आफ्नो कुर्सी बचाउनको लागि उहाँ त बढीभन्दा बढी क्रियाशील हुनुहुन्छ। उहाँ त्यो बाटोमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीले सङ्कटकाल लगाउनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो। उहाँले सबै किसिमका हत्कण्डाहरू आफ्नो सत्ता स्वार्थको लागि, आफ्नो कुर्सी बचाउनको लागि र उहाँलाई वरिपरि घेराबन्दी गरेर राखिएको दलालहरूको घेराबन्दीले उहाँलाई त्यो कुराको लागि प्रेरित गरेको छ। हामीले त त्यो कुराबाट सच्चिनुहोस् भनिरहेका छौँ। हामीले त प्रधानमन्त्रीलाई आजको दिनमा पनि त्यो गलत बाटोमा तपाईँ नहिँड्नुहोस्, तपाईँ सच्चिनुहोस् र तपाईँ अझै पनि रूपान्तरित हुनुहोस्। तपाईँ आफ्नो इतिहासलाई कलङ्कित नगर्नुहोस्। यो राष्ट्रको, सुन्दर राष्ट्रको, नेपाली जनताले बलिदान गरेर निर्माण गरेको यो सुन्दर संविधानको, यो सुन्दर व्यवस्थाको रक्षा गर्नलाई तपाईँ आउनुहोस्, अझै पनि तपाईँ गल्ती नगर्नुहोस् भनेर हामीले भनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँ त गलत बाटोमा हिँडिराख्नु भएको छ। उहाँ आफै हिँडिराख्नु भएको। ओलीको सत्ताको आयु कति देख्नुहुन्छ? मलाई लाग्छ उहाँको सत्ताको आयु त सकि नै सक्यो। उहाँले जुन दिन संसद विघटन गर्नुभयो त्यो दिनबाट उहाँको सत्ताको आयु, वैधानिकता उहाँको सबै सिद्धियो। किनकि उहाँ पार्टीमा समेत अल्पमतमा परेर कारबाहीमा परिसक्नुभयो। जुन पार्टीबाट उहाँ प्रधानमन्त्री हुनुभएको थियो, आज त्यो पार्टीको अध्यक्ष उहाँ रहनु भएन। त्यस कारणले गर्दा उहाँ सिद्धिनुभयो। पार्टीगत हिसाबले भन्नुहुन्छ भने, संविधानको हिसाबले भन्नुहुन्छ भने जुन संसदबाट उहाँ प्रधानमन्त्री बन्नुभएको थियो त्यो संसदबाट नै दोस्रो प्रधानमन्त्रीको खोजी हुन सक्छ भने उहाँले त्यो संसदै विघटन गरिदिनु भयो। त्यस कारणले गर्दा संवैधानिक हिसाबले, संसदीय परम्पराको हिसाबले पनि उहाँको आयु सिद्धि नै सक्यो। उहाँको सत्ताको आयु र नैतिकताको हिसाबले पनि उहाँले आन्दोलनकारी शक्तिमाथि दमन गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने जुन गतिविधि गर्नुभएको छ, त्यस कारणले गर्दा उहाँको यो सत्ताको, यो प्रधानमन्त्रीको आयु त सकि नै सक्यो। विधिवत रूपमा विदाय कहिले हुन्छ नि त? त्यसो भए यो प्राविधिक कुरा हो। प्राविधिक कुरा निकट भविष्यमा मलाई लाग्छ, अब धेरै लामो समय लाग्दैन। वैशाख कुर्नुपर्छ। उहाँ त चुनाव गराउँदै हुनुहुन्छ त्यो बेला। चुनाव त कसरी गराउनुहुन्छ र उहाँले? जबकि उहाँ कुनै पार्टीमै हुनुहुन्न। अहिले उहाँको पार्टी छैन, उहाँको चुनाव चिन्ह छैन। भएको आफ्नो 2/3 बहुमतको पार्टीलाई विघटन गरेर 2/3 बहुमत ल्याएको पार्टीलाई सिद्ध्याएर ध्वस्त पारेर चुनावमा जान खोज्दैछ भने त्यो शासकले चुनाव गर्छ र? चुनाव गर्नलाई यो वैशाखको मिति तोकिएको होइन। योबाट हामी कोही पनि भ्रमित हुन जरुरी छैन। नेपाली काङ्ग्रेस लगायतका थुप्रै पार्टीहरू कहीँ कतै अलिअलि भ्रमित हुन खोज्या हुन् कि जस्तो देखिन्छ। त्यो भ्रममा नपर्दा हुन्छ। यो चुनाव गराउनको लागि गरिएको होइन। आफ्नो निरङ्कुश कदम, आफ्नो अलोकतान्त्रिक कदम र नेपाल र नेपाली जनताले लडेर प्राप्त गरेको उपलब्धिलाई ध्वस्त पार्नका लागि चालिएको यो षड्यन्त्रको प्रपञ्च बाहेक अरू केही पनि होइन। त्यस कारणले गर्दाखेरि यो चुनावी बाटोमा, लोकतान्त्रिक बाटोमा छैन सरकार। यो कुरामा हामी सबै प्रष्ट छौँ र नेपाली जनता पनि प्रष्ट हुँदै गएको स्थिति छ। अब
विधिवत रूपमा उहाँलाई विदाय गर्नको निम्ति मैले सूत्र अझै फेला पारिनँ। अब उहाँ तपाईँको कुरा सुन्दा चारैतर्फबाट उहाँ विदा भइसक्नु भएको छ, तर यो देशको प्रधानमन्त्री त केपी शर्मा ओली नै हो। उहाँले नै देश चलाउनु भएको छ। विभिन्न राज्यका सम्पूर्ण संयन्त्रहरू निकायहरू उहाँ मातहत नै छन्। प्रधानमन्त्रीको रूपमा गर्नुपर्ने अधिकारहरू जे हो त्यो उहाँ मातहत नै छन्। त्यो भनेपछि अब विधिवत रूपमा त्यो ठाउँमा अर्को मान्छे नआएसम्मका लागि त प्रधानमन्त्री त केपी ओली नै हो नि। होइन, विधिवत र प्राविधिक रूपमा विदाई गर्ने दुईटा बाटो छ। मैले अघि पनि भने उहाँले आजका मितिमा पनि यदि सच्ची नै हो भने रूपान्तरित हुने हो, आफूले गरेका कुकृत्यहरू, आफूले गरेका असंवैधानिक गैर कानुनी कार्यहरू, हरकतहरू, अपराधहरू जुन गरिराख्नु भएको छ त्योबाट उन्मुक्ति पाउने हो भने उहाँले तत्काल राजीनामा दिएर उहाँले बाटो मार्ग प्रशस्त गर्नुपर्छ, नम्बर 1। नम्बर 2, जनताको आन्दोलनले उहाँलाई विदा गर्ने हो। निकट भविष्यमै जनताको आन्दोलन यति ठुलो, यति व्यापक भएर आउँदैछ, त्यो आन्दोलनका सामु उहाँले घुँडा टेक्नुहुन्छ। जसरी विगतका शासकहरूले घुँडा टेके, संसारभरिका शासकहरूले एउटा नमिठो विदाई, इतिहासमा कलङ्कित भएर विदाई हुनु परेको छ, त्यो नियति केपी ओलीले पनि बेहोर्नुहुन्छ र त्यसबाट उहाँ पनि अछुतो रहनुहुन्न। त्यो आन्दोलन भने के हिजो प्रचण्ड भन्दै हुनुहुन्थ्यो 10 लाख आएर सिंहदरबार र बालवाटार घेर्नेछन् भनेको तयारी त्यही हो। नेपाली जनताको अगाडि त विकल्पहरू केही छैन। यो निरङ्कुशताको कदम अगाडि बढ्दै जाँदा नेपाली जनताको अगाडि विकल्पहरू केही छैन। सिंहदरबार र बालवाटार घेरेर प्रधानमन्त्रीलाई घिसारेर सडकमा ल्याउने हो। जनताको आन्दोलन कुन रूपमा अगाडि बढ्छ अहिले भन्न सकिन्न। जनताको आन्दोलनले विगतको इतिहास हेऱ्यो भने ठुल्ठुला शासकहरूलाई घिसारेर सडकमा ल्याएको छ। त्योभन्दा दर्दनाक स्थिति पनि सिर्जना भएको छ शासकहरूको। म कामना गर्छु केपी ओलीलाई त्यो रूपमा नेपाली जनताले पुर्याउनु नपरोस्। म एउटा खबरदारी पनि गर्न चाहन्छु, चेतावनी पनि दिन चाहन्छु। यदि साँच्चै उहाँले हट गर्नुभयो, दुस्साहस गर्नुभयो, धृष्टता गर्नुभयो र निरङ्कुशताको बाटोबाट आफ्नो भविष्य देख्ने कुचेष्टा गर्नुभयो भने विगतका शासकहरूको जस्तो अप्रिय स्थिति उहाँको पनि आउनेछ र नियति त्यो बेहोर्नु नेपालका अहिले प्राविधिक रूपमा रहेका प्रधानमन्त्री केपी ओलीले पनि त्यो नियति बेहोर्नै पर्ने। उहाँले सहज रूपमा छोड्नु भएन भने रक्तपातको स्थिति पनि हुनसक्छ। होइन, रक्तपातको स्थिति निम्त्याउने बाटोमा प्रधानमन्त्री केपी ओली अगाडि बढ्नु भएको छ। गैर कानुनी बाटो, असंवैधानिक बाटो, दमनको बाटोमा उहाँ अगाडि बढ्नु भएको छ। त्यसको परिणाम पनि उहाँले नै बेहोर्ने हो। त्यसकारणले गर्दा हामी त्यो बाटोमा जान नपरोस्, देश त्यो बाटोमा नगए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। हाम्रो चाहनाले मात्रै हुँदैन, जनताको आन्दोलन त अगाडि बढ्छ। निरङ्कुश कदमलाई जनताले त स्वीकारेर चुप लाएर मुखमा तालचा ठोकेर त बस्दैन। असंवैधानिक र अलोकतान्त्रिक कदम हिजोका त्यत्रा ठुल्ठुला शासकहरू त नेपाली जनताको आन्दोलनको अगाडि टिक्न सकेनन् भने प्राविधिक रूपमा केपी ओली कुनै पार्टीको समर्थन छैन, अहिले उहाँ कुनै जनताको समर्थन छैन, जबरजस्ती टिक्छु भनेर सम्भव छ र? त्यो त उहाँ पनि विदाई त हुनैपर्छ। त्यस कारणले गर्दाखेरि अझै पनि यदि उहाँमा बुद्धि फिर्छ भने निकट भविष्यमै तुरुन्तै उहाँले राजीनामा दिएर विदा हुन जरुरी छ। अन्यथा जनताको आन्दोलनले संसारका शासकहरूलाई गलायो, नेपालका ठुल्ठुला इतिहास बोकेका शासकहरूलाई त लुकेर जङ्गलतिर जानुपर्ने बनायो भने केपी ओलीलाई बालकोटमा बस्ने स्थिति पनि हुन्छ जस्तो मलाई लाग्दैन। यदि उहाँले हट गर्नुभयो भने बालकोटमा के नेपालको कुनै पनि भूभागमा उहाँलाई सायद बस्ने ठाउँ पनि मिल्न गाह्रो छ। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद।